रुवा जमा तपाईहरुलाई माध्यमिकताको पाठ्यक्रम लिएर आएको छु। अध्यापन अनुमति पत्रको माध्यमिकताको पाठ्यक्रम बारे सम्पूर्ण जानकारीका साथ म उपस्थित भइसकेको छु। पूर्णाङ्क 100 को रहेको छ र उत्तीर्णाङ्क 50 छ। 50 नम्बर ल्याएर तपाई पास हुन सक्नुहुन्छ र तपाई माध्यमिकमा चाहिँ तपाईको अब लिखित परीक्षा हुँदैन, तपाईले अब्जेक्टिभ क्वेशन 50 वटा गरेर आउन पर्ने हुन्छ। 50 मा चाहिँ 50 वटा प्रश्न हुन्छ, 100 नम्बरको हुन्छ, एउटा प्रश्नको 2 नम्बर पाउनु हुनेछ र माइनस मार्क पनि अहिले छैन र तपाईहरू 25 वटा प्रश्न मिलाउनै पर्ने हुन्छ पास हुनको लागि। र यसका अन्य विभिन्न जानकारीहरू पनि म सेयर गर्नेछु, कसले फर्म भर्न पाउने हुन्छ यो लास्टमा बताउँछु। सो हेर्न सक्नुहुन्छ, यो पढ्न सक्नुहुन्छ तपाईँले, यसको उद्देश्यहरू बारेमा लेखेको छ र कसरी हामी अब डाइरेक्ट हेर्ने हो विषयवस्तुतर्फ। सामान्य ज्ञान हुन्छ यसमा, हेर्न सक्नुहुन्छ तपाईँ। मेन यसमा के हुन्छ भने सामान्य ज्ञान हुन्छ। सामान्य ज्ञानभित्र पनि तपाईँले यहाँ के पढ्न पर्छ भने पाठ्यपुस्तक यो सामान्य ज्ञानको खण्ड कहाँ हुन्छ, यसमा 3 वटा खण्ड हुनुहुन्छ। प्रत्येक खण्ड बताउँछु। यहाँ नेपालको राष्ट्रिय शिक्षा प्रणाली पढ्ने हो, जुन कि नेपालको संविधान शिक्षा सम्बन्धी व्यवस्था पढ्ने हो। यहाँ मौलिक हकका कुराहरू पढ्ने हो, इतिहास पढ्नुहोस्। त्यसपछि विद्यालयको संरचना कस्तो छ, त्यसपछि राष्ट्रिय राष्ट्रक्रमको चाहिँ लक्ष्य उद्देश्य माविको ताकत के छ, शिक्षा ऐन नियमावली 2028 संशोधन सहित र 2059 को शिक्षक सेवा आयोग नियमावली 57 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा सम्बन्धी सबै पढ्ने हो, पुरै पढ्ने होइन, शिक्षा कोड कुरा मात्रै पढ्ने र राष्ट्रिय नीति 2076 विद्यालयको शिक्षा सम्बन्धी मात्र यसमा पनि पढ्ने हो। र हेर्न सक्नुहुन्छ अरू के छ भने यहाँ शिक्षाको चाहिँ शिक्षामा नवीनतम चिन्तनको कुरा पढ्ने हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ शिक्षाको नवीनतम चिन्तन। त्यसपछि यस समा यसभित्रका टपिक्सहरू के पर्छ भने शिक्षाको नवीनतम चिन्तनभित्र यसमा समावेशी शिक्षा पर्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ समावेशी पर्छ। त्यसपछि यहाँ बाल मैत्री शिक्षाको अवधारणा पढ्नुपर्ने हुन्छ। त्यसपछि सामाजिक न्याय र शिक्षाको समावेशीकरण, शिक्षामा लैङ्गिक समता समानता महिलाको शिक्षाको बारेमा पढ्ने। त्यसपछि औपचारिक शिक्षा जुन कि साक्षर शिक्षा, डिजिटल साक्षर, वैकल्पिक, खुल्ला दूर होइन। त्यसपछि प्राविधिक र शिक्षा र व्यवसायिक मूलक पढ्नुपर्ने हुन्छ। त्यसपछि शिक्षकको जीवन उपयोगी लाइफ स्किल र सामान्य व्यावसायिक सिप सफ्ट स्किलका कुरा पढ्ने होला। द्वन्द तथा तनाव व्यवस्थापनका कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ सिकाइ र मनोविज्ञानका कुरा पढ्ने पर्ने छ, जुन कि अर्को च्याप्टर हो, जुन सिकाइ मनोविज्ञान। यो सबै भिडियोहरू तपाईँले ट्रेन राखेस युट्युब च्यानलमा पाउनुहुनेछ। जे जति छ क्लासेसहरू तपाईँ सबै क्लासेसहरू तपाईँ यो सबै टपिक्स कभर हुने गरी तपाईँले चाहिँ ट्रेन राखेस युट्युब च्यानल भिजिट गरेर सब्सक्राइब गर्नु। त्यहाँ सबै भिडियोहरूमा बिस्तारै सबै अपलोड गर्दै जाँदैछु। चाहिँ सिकाइ मनोविज्ञानभित्र चाहिँ सिकाइको अवधारणा स्वरूप कसरी आयो, त्यसपछि सिद्धान्तहरू विभिन्न पढ्ने, बाल मनोविज्ञानको अवधारणा पढ्ने, त्यसपछि युवा किशोर र बाल बालिकाको विशेषता, पुनर्बल, उत्प्रेरणा, अभिवृत्ति, स्मृति विभाग होइन, यो सबै कुरा पढ्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि हामी अर्को जान्छौँ, यहाँ विद्यालय समुदाय सम्बन्धको कुरा पढ्नुपर्ने हुन्छ। विद्यालय समुदायको सम्बन्ध कस्तो छ त्यो पढ्नुपर्ने हुन्छ। यसभित्र एनी टपिक्सहरू पढ्नुपर्ने छ, तपाईँले एकचोटि हाइलाइट गरिदिन्छु, यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। मैले एउटा एउटाको पढ्न सक्दिनँ किनकि भिडियो धेरै लामो हुन जान्छ, तपाईँ आफै स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। र विस्तृत कुरा मैले लास्टमा बताउँछु के हो मेन। शिक्षाको पेसागत दक्षता विकास पढ्नुपर्ने हुन्छ, जसभित्र यिनी कुराहरू पर्दछन्। यो सबै हाइलाइट गरिदिन्छु म, यो हाइलाइट गरिदिन्छु म, यहाँ हेर्न सक्नुहुन्छ। यिनी कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गुणस्तरीय शिक्षाको कुरा पढ्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। गुणस्तरीय शिक्षाभित्रका यी पार्टहरू पढ्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यो रह्यो खण्ड काको कुरा र त्यसपछि खण्ड खाको कुरा आउँछ। अब खण्ड खामा चाहिँ के पढ्नुपर्ने हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। खण्ड खाभित्र शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया,
जस अन्तर्गत पहिलो च्याप्टर रहेको छ शैक्षिक सुशासन नेतृत्व र यसभित्र यी कुराहरू पर्छ। विद्यालय व्यवस्थापन पराको जिम्मेवारी नेतृत्व वडा कार्यालयको उजुरी हस्तस्थता विभिन्न कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ यसभित्र। त्यस्तै हामी अब जान्छौँ अर्को च्याप्टरतिर जुन कि रहेको छ कक्षा कोठा व्यवस्थापन र शैक्षणिक मूल्याङ्कन। हामी कक्षा कोठा व्यवस्थापन कसरी गर्ने त्यसपछि शैक्षणिक कुराहरू गतिविधि कसरी पढाउने होइन पाठ्य योजना कसरी बनाउने कक्षाको व्यवस्था कसरी गर्ने जस्ता कुराहरू यहाँ यसभित्र पर्दछन् र यिनीहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को च्याप्टर रहेको छ हेर्न सक्नुहुन्छ अर्को च्याप्टर पाठ्यक्रम तथा विद्यार्थी सहयोगिता प्रणाली रहेको छ र यसभित्र यिनी कुराहरू पर्दछन्। सो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी अर्को अब जान्छौँ यहाँ हेर्न सक्नुहुन्छ शिक्षा विधि र शैक्षणिक प्रक्रियाभित्र जुन कि शिक्षा विधि र शैक्षणिक प्रक्रिया यो सबै कुराहरू यहाँदेखि पढ्नुपर्ने हुन्छ। त्यस्तै हामी विद्यार्थी मूल्याङ्कनको कुरा गर् पढ्छौँ जुन कि यहाँदेखि सबै कुरा यो पर्दछ हेर्न सक्नुहुन्छ। विद्यार्थी मूल्याङ्कनको कुराहरू पढ्ने पर्ने हुन्छ। त्यस्तै हामी साथीहरू हेर्न सक्नुहुन्छ मैले विभिन्न कुराहरू तपाईँहरूलाई माझमा सेयर गरेँ र अरू पनि च्याप्टर्स छ त्यसमा जसमा आइक्यू भन्छौँ जसले र कम्प्युटर पढ्नुपर्ने हुन्छ। लास्टमा हेर्न सक्नुहुन्छ एकछिन यहाँ हेर्न सक्नुहुन्छ सूचना तथा सञ्चार प्रविधि यो सब भिडियो मैले चाहिँ आफ्नो च्यानलमा राखिदिएछु तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ। कम्प्युटरका बारेमा अलिकति पढ्नुपर्ने हुन्छ। त्यसपछि मेन यहाँ हेर्न सक्नुहुन्छ अर्को के रहेको छ भने यो सामान्य बौद्धिक परीक्षणभित्रका कुराहरू पढाउनु पर्छ धनबल भिन्न र यही थियो यसको पाठ्यक्रम। यहाँदेखि यो हेर्न सक्नुहुन्छ तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोस् यहाँदेखि र यो चाहिँ 40% तिनै त्यहाँबाट हुन्छ र यो एउटा नम्बर पनि काट्दैन माइनस मार्क छैन यो तपाईँ आफै पढ्न सक्नुहुन्छ सूचनाहरू स्क्रिनसट गर्दै। र साथीहरू एउटा कुरा मैले के भनिदिएँ भने ब्याचलर गरेका साथीले मात्र यसमा फर्म भर्न पाउनुहुन्छ जुनसुकै विषयबाट ब्याचलर गरे हुन्छ तर तपाईँले बिए गर्नुभएको छ भने फर्म भर्न पाउनुहुन्न। सो तपाईँले बिए गरेकोले मात्रै फर्म भर्न पाउँदैनन् र बाँकी सबैले चाहिँ इक्जाम फर्म भर्न पाउँछन् यो माविताको चाहिँ सोसल विषयमा अरू कुनै विषय होइन सोसल विषयमा भर्न पाउनुहुनेछ र तपाईँहरूले चाहिँ ब्याचलर गरेर यदि गर्नुभएको छ भने 10 महिने तालिम लिनपर्नेछ पछि लाइसेन्स यदि प्राप्त हुनुभयो भने 5 वर्षभित्र तपाईँले शिक्षा साइडबाट इभन इयर बिएड गर्नुपर्ने हुन्छ त्यो कुरा तपाईँहरू मध्यनजर गर्दै फर्म भर्नुहोला। सो यही थियो आजको सानो भिडियो किनकि पाठ्यक्रमबारे त जानकारी होला साथीहरूलाई त्यही भएर मैले अलि थप कुराहरू जानकारी थिएन भने मैले सेयर गरेँ। सो आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नै हुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ ल भिडियो।